पछिको व्यवस्थामा पनि नागरिकहरूले आफ्नो सरकार आफै बनाउँदैन थिए। तपाईले प्रधानमन्त्रीहरू हेर्नुहोस्, एउटा भयो डडेलधुराको, अर्को भयो बैतडीको, अर्को भयो झापाको, अर्को भयो गोर्खाको, अर्को भयो चितवनको, अर्को एउटा भयो सल्यानबाट काठमाडौँमा आएर बसेको। पहिलेकै प्रधानमन्त्रीको कुरा गरौँ वा योभन्दा ठिक अगाडिको प्रधानमन्त्रीको कुरा गरौँ, ती प्रधानमन्त्रीलाई तपाईँ हामीले भोट हालेका हो र हामीले भोट हालेका होइनौँ। उनलाई प्रधानमन्त्री बन्ने भोट हालेको सांसदहरूले हो। यो बहुमतको प्रधानमन्त्री होइन, बहु सीटको प्रधानमन्त्री हो। सीटको संख्या जहाँ बढी हुन्छ, जसले प्राप्त गर्छ उसैले आफ्नो प्रधानमन्त्री पद वास्तवमा हाइज्याक गर्छ। हामीले के भनिरहेका छौँ भने हरेक नागरिकले यो देशभरिका मेचीदेखि महाकालीसम्मका सबैले तपाईँ हामीले आफ्नै हातले हालेको भोट निर्णायक बनाउन सकौं। 160 मिटर उचाइको बन्जी जम्प स्पट भएको यो सिन्धुपाल्चोक जिल्लाबाट अब बन्जी जम्प राजनीतिमा नागरिकको अधिकारका लागि त्यो जम्प होइन, त्यो एउटा चौडाइ हुनेछ माथितर्फको शिखरतर्फको र एउटा नयाँ इतिहास सिन्धुपाल्चोक जिल्लाले नेपालभरिकै लागि र विश्वको पनि लोकतान्त्रिक अझ उन्नत लोकतान्त्रिक अभ्यास कस्तो हुन्छ, राजनीति कस्तो हुन्छ, त्यसको उदाहरण देखाउने छ। हामीले 77वटै जिल्लामा जिल्ला पार्टी कार्यालयहरू उद्घाटन गर्ने क्रममा, यसलाई सञ्चालन गर्दै अघि बढाउने क्रममा सिन्धुपाल्चोकलाई विशेष महत्त्वका साथ लिएका छौं। जुगल हिमालको जिल्ला यो मध्यमाञ्चलको सबैभन्दा ठूलो जिल्ला साइजका हिसाबले पनि श्रृंग ऋषिको ठाउँ यो सिन्धुपाल्चोक जिल्ला यतिबाट मात्रै परिचित छैन। सिन्धुपाल्चोक जिल्ला सबैभन्दा धेरै पटक पटक भारी पहिरोबाट, पटक पटक भूकम्पबाट, त्यति मात्र होइन राजनीतिक भूकम्पहरू जो नेपाली जनताको शिरमा गिर खेलिरहेका थिए, पुराना भनिएका ठूला पार्टी भनिएकाहरूका गतिविधिहरूका कारण अघि सन्दर्भ उठेको छ ठूलो वा सानो भन्ने, अघि सन्दर्भ उठेको छ कि हामीले कति समयदेखि अभ्यास गरिरहेका छौं भन्ने। म साथीहरूलाई विनम्रतापूर्वक यो विज्ञापन गरेको होइन, हिजोको नागरिक दैनिकको सम्पादकीय पृष्ठमा हेरिदिनु होला। हिजोको नागरिक दैनिकमा वरिष्ठ लेखक युवराज गौतमज्यूले लेख्नु भएको छ, आजभन्दा 12 वर्ष अगाडिदेखि नै हामीले पटक पटक चुनाव जितेर फेरि कहिल्यै पनि गाउँ नफर्किएर विश्वका र यो क्षेत्रीय रूपमा सार्क मुलुकहरूका पनि तस्करहरूसँग घाँटी जोड्दै हिँड्ने हाम्रा जनप्रतिनिधिहरू कहिल्यै गाउँ नफर्किँदा उनीहरूलाई हामीले हालेको भोट फिर्ता मागेर गाउँमा फिर्ता बोलाउन पाउने अधिकार, राइट टु रिकलको बारेमा 12 वर्ष अगाडिदेखि हामीले लड्दै आएको कुरा हिजोको नागरिक दैनिकमा युवराज गौतमजीले लेख्नु भएको छ। तपाईले अघिल्लो हप्ता हेर्नुहोस्, मकर श्रेष्ठज्यूले लेख्नु भएको छ कान्तिपुर दैनिकको प्रथम पृष्ठमा, 12 वर्ष अगाडि यो देशमा जनताले उम्मेदवारहरू पार्टीहरूबाट खराब उठाइयो भने, डनहरू उठाइयो भने, बलात्कारीहरू उठाइयो भने, भ्रष्टाचारीहरू उठाइयो भने उनीहरूलाई मत हालेरै बहिष्कार गर्न पाउने अधिकार यो देशमा हामीले उठाएका हौं पहिलो पटक 12 वर्ष अगाडि भनेर कान्तिपुर दैनिकले लेखेको छ। हामीले भाषण मात्रै गर्दैनौं, हामी काम गर्छौं, हामीले काम गरेर देखाएका छौं। तपाईहरुलाई थाहा छ धेरै साथीहरू इन्टरनेट प्रयोग गर्न जान्नुहुन्छ, एकचोटि गुगलमा गएर सर्च गरिदिनुस् कृपया। आजभन्दा 12 वर्ष अगाडिदेखि देशभरिका चेलीबेटीहरूलाई बलात्कार विरुद्धको आत्मरक्षाको तालिम सञ्चालन गर्दै हिँडेका छौं हामी। 12 वर्ष अगाडि नै हामीले जिताएका मान्छेहरू
गलत काम गर्न लाग्यो भने हामीले हालेको भोट फिर्ता माग्न पाउने अधिकार राइट टु रिकल हुन्थ्यो भने एमसीसी पास हुने थियो, हुने थिएन। एमसीसी पास यसकारण भयो कि नागरिकहरूलाई आफ्ना प्रतिनिधिले गलत काम गर्न लागेको अवस्थामा भोट फिर्ता मागेर उनीहरूलाई तल झार्न पाउने अधिकार 12 वर्ष अगाडि हामीले मागे पनि सर्वोच्च अदालतले राइट टु रिजेक्टको अधिकार दिएर कानून बनाऊ भनेर भने पनि अहिलेसम्मका कुनै पनि दलहरूले बनाएनन्। त्यसकारण हामी नागरिकलाई साँच्चै अधिकार सम्पन्न बनाउन, नागरिकलाई साँच्चै सार्वभौमता सम्पन्न बनाउन राजनीतिक दलको रूपमा 12 वर्ष अगाडिदेखि अभियानहरू सञ्चालन गर्दा गर्दा अदालतबाट आदेश दिलाउँदा समेत कुनै पनि दल र सरकारले नगरेपछि अनि नागरिकहरूको बीचमा राजनीतिक पार्टीको रूपमा गएका छौं। देशभरिबाट नागरिकहरूको एउटै आवाज छ कि हरेक पटक हामीलाई खाए खा नखाए घिच भने जसरी पार्टीहरूले उठाएका उम्मेदवारलाई भोट हाल्नै पर्ने अथवा घरमा भोट हाल्न नगइकन सुतेर बस्नुपर्ने बाध्यतामा पुर्याएको छ यो व्यवस्थाले। नेपालका सबै राजनीतिक दलहरू बेग्ला बेग्लै नाम गरेको एउटै राजनीतिक दल हो। हामीले यो निष्कर्ष निकालेका छौं। नेपालमा अहिलेसम्म जति पनि व्यवस्थाहरूको अभ्यास गरियो यी सबै व्यवस्थाहरूमा एउटै विशेषता भएका मुख्य प्रकृतिहरू थिए। त्यो भनेको के हो भने राणा कालमा पनि तपाईले जनताको काम गर्ने भनेका कर्मचारी वा नेताहरूले वा प्रधानमन्त्रीले गलत काम गर्यो भने उसलाई फिर्ता बोलाउन पाउने अधिकार, पदबाट तल झार्न पाउने अधिकार प्रयोग भएको थिएन भन्ने जान्नु भएको छ। 7 साल पछिको व्यवस्थामा पनि नागरिकहरूले आफ्नो सरकार आफै बनाउँदैन थिए। तपाईले प्रधानमन्त्रीहरू हेर्नुहोस्, एउटा भयो डडेलधुराको, अर्को भयो बैतडीको, अर्को भयो झापाको, अर्को भयो गोर्खाको, अर्को भयो चितवनको, अर्को एउटा भयो सल्यानबाट काठमाडौँमा आएर बसेको। अहिलेकै प्रधानमन्त्रीको कुरा गरौँ वा योभन्दा ठिक अगाडिको प्रधानमन्त्रीको कुरा गरौँ, ती प्रधानमन्त्रीलाई तपाई हामीले भोट हालेका हो र हामीले भोट हालेका होइनौं। उनलाई प्रधानमन्त्री बन्ने भोट हालेको सांसदहरूले हो। यो बहुमतको प्रधानमन्त्री होइन, बहुसीटको प्रधानमन्त्री हो। सीटको संख्या जहाँ बढी हुन्छ, जसले प्राप्त गर्छ उसैले आफ्नो प्रधानमन्त्री पद वास्तवमा हाइज्याक गर्छ। हामीले के भनिरहेका छौं भने हरेक नागरिकले यो देशभरिका मेचीदेखि महाकालीसम्मका सबैले तपाई हामी आफ्नै हातले हालेको भोट निर्णायक बनाउन सकौं। तपाई हाम्रो भोट नै एक एक मान्छेको भोट निर्णायक हुन सकोस्। यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको हामी पक्षमा छौं, तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको पक्षमा भएका केही दलहरूले राइट टु रिजेक्ट हुनु पर्दैन भन्छन्। जस्तो कि नेकपा माओवादी भित्रकै विप्लव समूहले प्रत्यक्ष निर्वाचित कार्यकारी भन्नुहुन्छ, तर उहाँहरूले त्यो कार्यकारीले गलत काम गर्यो भने जनताले आफूले हालेको भोट फिर्ता मागेर उसलाई तल झार्न पाउने अधिकार दिनु हुँदैन भन्नुहुन्छ। हामीले हालेको भोट फिर्ता माग्न पाउनु हुँदैन भन्नुहुन्छ। उम्मेदवारै खराब उठाएछ भने खराब उम्मेदवारलाई भोट हालेरै बहिष्कार गर्न पाउनु हुँदैन भन्नुहुन्छ। यो भनेको राइट टु रिकल र राइट टु रिजेक्टलाई उहाँहरूले अस्वीकार गर्नुहुन्छ। तपाईले अमेरिकाकै ठूलो प्रजातन्त्र लोकतन्त्र भनिए पनि त्यहाँ पनि हामीले भने जस्तो जितिसकेको मान्छेले खराब काम गर्यो भने नागरिकले भोट फिर्ता मागेर उसलाई पदबाट तल झार्न पाउने अधिकार छैन। यसैले हामीले भनेको परम्परागत लोकतन्त्र होइन, उन्नत लोकतन्त्र हो। हामीले भनेको उम्मेदवारहरूलाई नै बहिष्कार गर्न पाउने अधिकार नागरिकलाई अमेरिकाको पनि एउटा नेभाडा स्टेट बाहेक अरूतर्फ छैन। त्यसैले हामीले भनेको उन्नत लोकतन्त्र हो। हामीले उन्नत लोकतन्त्र यतिकै नामाकरण गरेका होइनौं। यो राष्ट्रिय झण्डाको एउटा संकेत आउने गरिकनको बीचमा खुला किताब भएको नीलो घेरा र रातो भुइँ भएको उन्नत लोकतन्त्र पार्टीको झण्डा
त्यसमा भएको किताब, यो किताब तपाईं हामी सबैले विश्वास गर्नुपर्ने संविधान हो, विधान हो, विधि हो, शास्त्र हो। तपाईं गीतामा विश्वास गर्नुहुन्छ भने त्यो किताब गीता हो। तपाईं त्रिपिटकमा विश्वास गर्नुहुन्छ भने त्यो किताब त्रिपिटक हो। तपाईं मुन्धुममा विश्वास गर्नुहुन्छ भने त्यो किताब मुन्धुम हो। तपाईं बाइबलमा विश्वास गर्नुहुन्छ भने त्यो किताब बाइबल हो। तपाईं कुरानमा विश्वास गर्नुहुन्छ भने त्यो किताब कुरान हो। तर यो हो कि तपाईंको विश्वास, तपाईंको आस्था, तपाईंको नैतिकता, तपाईंको मनको धर्म यो छैन भने, तपाईंले राजनीति गर्नुभयो भने त्यसबाट अपराध मात्र हुन्छ। त्यसैले राजनीतिमा भएको अपराधीकरणको अन्त्य गर्न, राजनीतिबाट हराएको अध्यात्म र दर्शनको पुनर्जागरण गर्नका लागि उन्नत लोकतन्त्र पार्टीले किताब चुनाव चिन्ह संसारभरिका सबै मान्छेहरूको ज्ञानको स्रोतको रूपमा हामीले चयन गरेका छौं। निर्वाचन आयोगले मान्यता दिइसकेको छ। तपाईहरुले समाचारमा पनि सुन्नुभयो होला, किताब चुनाव चिन्ह एउटा कुनै पार्टीको चुनाव चिन्ह पछि उहाँहरूले लिएर जानु भएको कारणले, हामीले पहिल्यै दर्ता गरेको कारणले जुझ्न गएको हुँदा त्यति बेला सरकार गठन हुन सकेन। नेकपा समाजवादी सायद नाम हुन सक्छ, उहाँहरूसँग मिलेको सुन्नुभयो। हामीले यो निर्वाचनलाई 77वटै जिल्लामा पार्टीको दर्ता जिल्ला निर्वाचन कार्यालय मार्फत गरेर 12 वर्ष अगाडिदेखि उठाउँदै आएका आवाजहरू यो सैद्धान्तिक वैचारिक आधार मात्रै थिएनन्। हामीले केही सरकारले गरेका गलत कामहरूको विरुद्धमा कानुनी लडाई समेत लडेर विजय पनि प्राप्त गरेका छौं। तपाईको स्मरणका लागि म एकचोटि बताउन चाहन्छु, जस्तो कि केवल 15 दिनसम्मका लागि मात्रै भए पनि सरकार टिकाउने उद्देश्यले यस पूर्वको सरकारले नागरिकता अध्यादेश ल्याएको तपाईलाई थाहा छ। हामी अधिवक्ताहरूको उन्नत लोकतान्त्रिक पार्टीमा सम्बद्ध, स्वतन्त्र राष्ट्रिय अभियानमा सम्बद्ध अधिवक्ता साथीहरूले त्यो देशघाती नागरिकता अध्यादेशलाई सर्वोच्च अदालतबाट खारेज गराएका थियौं। सँगसँगै विषादीयुक्त पदार्थहरू, फलफुल तरकारीहरू अरू मुलुकहरूबाट नेपाल ल्याउँदा कुनै पनि परीक्षण नगरिकन ल्याउँदा छोड्दिने राजपत्रमा सूचना प्रकाशित गरेर सरकारले जो काम गरेको थियो त्यसका विरुद्ध समेत हामीले सम्मानित सर्वोच्च अदालतबाट रिट दायर गरेर सरकारको राजपत्रमा प्रकाशित सूचनालाई बदर गराएका थियौं। यस्ता केही कामहरू सँगसँगै तपाईँ केही युवा साथीहरूले पक्कै समाचारका स्रोतहरूमा आफ्नो पहुँच राख्नुहुन्छ। विशाल नेपालको मुद्दालाई सर्वोच्च अदालतबाट अन्तर्राष्ट्रिय अदालतमा जानका लागि प्रशस्त आधारहरू छन्, कारणहरू छन्। विश्वका धेरै मुलुकहरूले आफ्नो भूमि अन्तर्राष्ट्रिय अदालतबाट समेत फिर्ता प्राप्त गरेका छन्। यो प्राप्त गर्ने ठाउँ छ, तर सरकार अहिलेसम्म गएन। यो नगएको विषय नेपालको भनिएको सरकारले विदेशीहरूको चाकरी गरेको कारणले भइरहेको थिएन। सर्वोच्च अदालतबाट अन्तर्राष्ट्रिय अदालत नजानु पर्नको कारण के हो? जान सकिन्छ, जानुपर्छ, तिमी किन गएनौ? कारण देखावा आदेश समेत जारी गरेको छ। 12 वर्ष अगाडिदेखि हामीले यी गर्दै आएका कामहरू आज हामीले चोकचोकमा आएर यसरी हामीले गरेका थियौं। नभए कान्तिपुर हेर्नुहोस्, नभए नागरिक हेर्नुहोस्, नभए शिलापत्र.com हेर्नुहोस्। यो भनिरहनु परेको छ। यो भन्नुपर्ने अवस्था किन आयो? हामीले यो भनिरहँदाखेरि हामीलाई अहिलेको चुनावमा घोषणा पत्रमा हामीले राखेका केही विषयहरू, जस्तो कि उन्नत लोकतन्त्र पार्टीले नेपालको जुनसुकै पनि पालिकामा विजय प्राप्त गरे पश्चात हामी सबै नागरिकहरूको पहिलो चरणमा मालपोत कर मिनाहा गर्नेछौं। मालपोत हामी लिने छैनौं। यो चाहिँ हामीसँग आधार छ। हामी राष्ट्रिय अन्तर्राष्ट्रिय विद्यालय विश्वविद्यालयहरूमा पढाउने मान्छेहरू पनि छौं। हामीसँग नेपालको चाहिँ प्रोडक्ट तपाईले सुन्नु भएको छ, पुरानो निम साबुन
आजभन्दा यहाँ धेरै मभन्दा धेरै उमेरका वृद्ध बुवा आमाहरू पनि हुनुहुन्छ। उहाँहरूलाई थाहा छ त्यो निम साबुन संसारका धेरै देशमा निर्यात हुन्छ। त्यसको उत्पादक, त्यसको ओनर हाम्रो सचिवालय सदस्य हुनुहुन्छ शिवराम थापाज्यू यही हुनुहुन्छ। हात उठाइदिन आग्रह गर्छु। नेपाल श्रीलङ्का चेम्बर अफ कमर्सको नेवार कुवेत चेम्बर अफ कमर्सको महासचिव, अन्तर्राष्ट्रिय समुद्र पार व्यापारको विज्ञ, उच्च पठित व्यक्तित्व रामराजा आचार्यज्यू यही हुनुहुन्छ। म हात उठाउन आग्रह गर्छु। संसारभरिका धेरै विश्वविद्यालयमा पढाइ हुने अंग्रेजी भाषामा लेखिएका पुस्तकहरूको अंग्रेजी साहित्यको पनि मूर्धन्य व्यक्तित्व हाम्रो महासचिव हुनुहुन्छ कृष्ण प्रसाईज्यू। म हात उठाउन आग्रह गर्छु। मैले भनेको अरू साथीहरू पनि हुनुहुन्छ, सबैको आफ्नो विशेषता छ। तर यो के भन्न खोजेको भने हामीले अनुसन्धान गरेका छौँ, हामीले अध्ययन गरेका छौँ, हामीले डाटा सङ्कलन गरेका छौँ। त्यसैले यो मालपोत बिना गर्ने कुरा यतिकै भनिएको छैन। हामी गर्न सक्छौँ। त्यो कसरी सक्छौँ अहिले म छोटकरीमा बताउनेछु। हामीले विजय प्राप्त गरे पश्चात सबै नगरवासीहरूको बिजुलीको कर बिना हुनेछ। बिजुली फ्रीमा हामी विद्युत फ्रीमा उपलब्ध गराउनेछौँ। हामी खानेपानी फ्रीमा उपलब्ध गराउनेछौँ। स्वास्थ्य र शिक्षा निःशुल्क उपलब्ध गराउनेछौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भूमिहीन नागरिकहरूलाई निःशुल्क रूपमा आवास उपलब्ध गराउनेछौँ। हामीले ती विषयहरूलाई यत्तिकै घोषणा पत्रमा राखेर निर्वाचन आयोगमा दर्ता गरेका होइनौँ। हामीसँग तथ्य छ, हामीसँग अनुसन्धान छ, हामीसँग सम्भावना मात्र होइन निश्चितता छ। यो निश्चितता हामी कसरी गर्न सक्छौँ? साथीहरू, म तपाईँहरूलाई त्यो विषयमा भन्नु हो भने तपाईँहरूको अगाडि म चितमान समेत गरेर त्यो भनेको रुने सम्मको हुन्छ। रुने सम्मको स्थितिमा पनि हामीसँग अघि मैले जोड्दै थिएँ 12 वर्ष अगाडि हामीले चुनाव जितेर आएका मान्छे कहिले पनि गाउँमा फर्केर नआउनेलाई जनताले फिर्ता बोलाउन पाउने, आफूले दिएको भोट म तिमीलाई फिर्ता लिन्छु, त्यति बेला दिएको भोट तिमीले बाचा गरेको काम गरेनौ, त्यसकारण मेरो भोट फिर्ता ल्याएर तिमी यही आऊ भनेर भन्न पाउने अधिकार लगायत सर्वोच्च अदालतबाट गराउँदा कुनै पनि नागरिकले थाहा पाएनन्। हामीलाई त्यति बेला त्यो कुराहरू सर्वोच्च अदालतमा लिएर जाँदा उम्मेदवारलाई बहिष्कार गर्न पाउने पनि भोट हाल्नुपर्छ भन्दा त्यति बेला हामीलाई धेरै वरिष्ठहरूले यिनीहरू बौद्धिक विलास गरिरहेका छन् भने हामीलाई धेरैले पागल भने त्यति बेला हामीलाई त्यसो भन्नेहरू राइट टु रिजेक्ट र राइट टु रिकलको आफै एजेन्डा बोकेर हाम्रो एजेन्डा चोरी गरेर समाचार बनाइदेऊ न। सर्वोच्च अदालतले भन्यो कम्तीमा नागरिकलाई थाहा देऊ, जनतालाई थाहा दिनुपर्छ यो कुरा भनेर भन्दा यस्तो पनि हुन्छ। नेपाली जनताले अहिले अशिक्षित छन्, अबुझ छन्, यो जान्दैनन् भनेर समाचार पनि नबनाउने त्यति बेलाको बीबीसीको प्रमुख रविन्द्र मिश्रज्यूको अहिलेको एजेन्डा त्यही छ, हाम्रो चोरी गरेर बनाएको एजेन्डा। त्यति बेला यो कानून बनाओ, अध्यादेश ल्याऊ भनेर भन्दा, विधेयक ल्याऊ भनेर भन्दा डाक्टर बाबुराम भट्टराईहरू कहाँ हुन्छ स्वागतजी त्यस्तो अहिले पनि नेपालमा भनेर भन्नेहरू अहिले उहाँहरूले यही एजेन्डा बोकेर हिँड्नु भएको छ। यो के हो भने पत्र पत्रिकाले, रेडियोले, टेलिभिजनले त्यो कुरा लुकायो, त्यो कुरा भनेन, अनि यहाँहरूले थाहा पाउनु भएन। त्यसैले हामी चोकचोकमा यसरी आइपुगेका छौँ। मैले अघि जोडेको सन्दर्भ थियो। अब अर्को कुरा हेर्नुहोस्, हामीले बत्ती बिजुली लगायतका अरू जसरी नागरिकलाई निःशुल्क दिन सकिन्छ भनेका छौँ, यो कुरा त तपाईँहरूले उहाँ इन्डियाको केजरीवालको कपी गर्नुभएछ भनेर भन्नुभयो केही साथीहरूले। राइट टु रिकल र रिजेक्टको पनि कपी गर्नुभएछ भन्नुभयो। अलिअलि पढे लेखेका मान्छेहरूलाई थाहा छ केजरीवाल जेसुकै यस व्यक्तिगत रूपमा केही भन्नु छैन। त्यो फाइल हेऱ्यो भने हामीले 12 वर्ष अगाडि यो एजेन्डा लिएर, यो विचार लिएर आउँदा नागरिकलाई सञ्चार माध्यमले भनेनन्, थाहा दिएनन्, लुकाए। त्यसैले नागरिकले हामीलाई छान्न पाउनु भएन, हाम्रो बारेमा थाहा भएन, त्यसैले हामीलाई चुन्न पाउनु भएन। त्यसैले यिनीहरूले भनेको कुरा हुनुपर्छ भनेर नागरिक
हाम्रो यो विचारको पक्षमा उभिन पाउनु भएन। यो सञ्चार माध्यमको कारणले गर्दा यस्तो भयो। तर केजरीवालज्यूले राजनीति सुरु गर्नु भएको यो राजनीतिक जीवनका हिसाबले भन्ने हो भने हामीभन्दा कान्छो हुनुहुन्छ। 12 वर्ष अगाडि उहाँ राजनीतिमा हुनुहुन्न थियो। उहाँको यो एजेन्डा थिएन। राइट टु रिकल रिजेक्टको हामीले त्यति बेलै स्थापित गराइसकेका थियौं। यो के हो भने नेपालीहरूको चाहिँ बुद्धि सानो हुन्छ, नेपालीहरूले चाहिँ सोच्न सक्दैनन्, गर्न सक्दैनन् भन्ने हाम्रो लघुताभास, सानो सोचाइका कारण यस्तो भएको छ। हामी अहिले पनि देशभरि जहाँ जहाँ पुगेका छौं, बत्ती फ्री गर्न सकिन्छ, पानी फ्री गर्न सकिन्छ, स्वास्थ्य शिक्षा फ्री गर्न सकिन्छ। त्यो कसरी सकिन्छ भने हामी जस्ताहरूले कसरी सक्छौं भने हामीले चुनावमा तपाई नागरिकहरूसँग यसकारण हामीलाई भोट दिनुस् भनेर भन्नका लागि हामी 1 रुपैयाँ पनि खर्च गर्नेवाला छैनौं। हामी गर्दैनौं। हामी यसकारण सक्छौं जसले चुनावमा खर्च गरेर भोट जित्छ उसको चुनाव जितिसकेपछि पहिलो काम भनेकै चुनावमा भएको खर्च असुल उपर गर्नुपर्ने हुन्छ। उसले कमिसन र त्यहाँबाट आफ्नो भाग लिनुपर्ने हुन्छ। जनतालाई दिन पर्ने सेवा सुविधाहरू दिन सक्दैन। उसले नसक्नुमा उसको बाध्यता छ। अहिलेसम्मका दलहरूले तपाईँ हेर्नुहोस्, त्यो बालाजु औद्योगिक क्षेत्रको मात्रै यो उदाहरणको रूपमा भनेको हो। त्यहाँको बकेलता मात्रै असुल उपर गर्ने हो भने वर्ष दिनभरिको देशैभरिका सबै नागरिकको विद्युत फ्री गर्न सकिन्छ। तर चुनाव जित्नेहरू उनीहरूको संरक्षण गर्छन् अनि तपाईँ हामी नागरिकहरूको चाहिँ ढाड सेकेर हामीसँग चाहिँ कर लिइरहन्छन्, बढाई गरेर। यी कमिसनखोरहरूसँग, तस्करहरूसँग उनीहरूले राज्यलाई तिर्नुपर्ने करहरू छुट दिएर नागरिकलाई छुट नदिइरहेको अवस्था हो। हाम्रो अध्ययनले यो देखाएको छ कि अहिले स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने यो देशको 10 वर्षको बजेट बन्ने पैसा निस्किन्छ। स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने मात्रै। हामीसँग यी आधारहरू छन्। नेपालभन्दा 7 गुणा सानो इजरायलले, हामीभन्दा 7 गुणा सानो इजरायलले संसारको 60% देशहरूलाई कसरी आफ्नो उत्पादन पठाउन सक्यो, कसरी सक्छ, कसरी सकिरहेको छ। उसले 18 देखि 24 वर्षसम्मका सबै युवाहरूलाई अनिवार्य राष्ट्र सेवामा राख्यो। पालिकाले पनि गर्न सक्छ। पालिकासँग यो अधिकार छ, संविधानले दिएको छ। म संविधानको विद्यार्थी हो, वकालत गर्छु। संविधानले यहाँका 18 देखि 24 वर्षसम्मका युवाहरूलाई कसरी काममा लगाउनु पर्छ, पालिकाको आय वृद्धिको काममा कसरी संलग्न गराएर रोजगारीमा संलग्न गराउनु पर्छ भन्ने अधिकार दिएको छ संविधानले। हामीले रोजगारीको कुरा अघिको त्यो 6वटा बुँदामा जोडेका थिएनौं। रोजगारीको सिर्जना गर्ने हामीसँग स्पष्ट दृष्टिकोण छ। अब हेर्न साथीहरू, यिनै कुराहरू भन्दा केजरीवालका लागि सफल भयो किन? नेपालमा 12 वर्ष अगाडि भनेको कुरा पनि हामीले अझै यसरी भन्नु परेको छ किन? कारण हो त्यति बेला साँच्चै नयाँ कुरा राखेको यी मान्छेहरूको केही न केही आधार होला। जनतालाई यो कुरा पुर्याइदिउँ, बुझाइदिउँ, कम्तीमा देखाइदिउँ, भनिदिउँ भनेर जनतालाई देखाउन कन्जुस्याइ गरेनन् त्यहाँका मिडियाहरूले। जानकारी दिनलाई हिचकिचाएनन्। मान्छेहरूलाई थाहा भइसकेपछि जनताको बीचमा यो कुरा पुग्यो। विरोध गर्नेहरूले पत्याएनन्, तर यो सफल भयो। नेपालमा सफल हुन नसक्नुको पछाडिको कारण यो छ। अर्को वैकल्पिक कुरा भनिरहनु भएको थियो अघि। हामी नेपालको वैकल्पिक पार्टी होइन, हामी नेपालको वैकल्पिक पार्टी होइन, हामी नेपालको निर्विकल्प पार्टी हो। यो यसकारण निर्विकल्प हो कि हामी 18 देखि 24 वर्षसम्मको सबै युवाहरूलाई अनिवार्य राष्ट्र सेवामा जोड्छौं। इजरायलको जसरी जोड्छौं, उत्तर कोरिया जस्तो होइन। हामी लोकतान्त्रिक ढंगले जोड्छौं, जसले फ्रीमा स्वास्थ्य, शिक्षा र आवास पनि प्राप्त गर्छ। उसका छोराछोरीहरू नगरपालिकाले भनेको काममा
लाग्नेछन् र उनीहरूको स्वास्थ्य शिक्षा र आवास फ्री हुनेछ। यसको निर्देशिका बनाएर काम गरिनेछ। घोषणा पत्रमा विस्तृत रूपमा राखिएको छ। यहाँहरूको हात हातमा आउनेछ। केवल अहिलेसम्म बुजुर्ग व्यक्तित्वहरू, बुद्धिजीवी भनेकै व्यक्तित्वहरू यो भन्नुहुन्छ कि तपाईहरुलाई भोट दियो भने हाम्रो भोट खेर जान्छ, तपाईहरुलाई दिएको भोट खेर जान्छ भन्नेहरूका लागि, भर्खरै आएका पार्टीहरूका लागि भोट दियो भने हामीले दिएको भोट जसले प्राप्त गर्छ उसले नजित्न सक्छ, उसले नजित्न सक्ने भएको हुनाले भोट खेर जान्छ भन्ने जसको सोचाइ छ उहाँहरूले सोचाइ बदल्नुहोस्। तपाईहरुले अहिलेसम्म दिएको भोट खेर गयो कि गएन? तपाईको भोट खेर गयो कि गएन? अहिलेसम्म तपाईले आजसम्म हालेको भोट चाहिँ खेर गएको छ। त्यो खेर गएको कारणले तपाईको स्वास्थ्य निशुल्क भएन। त्यो खेर गएको कारणले तपाईले निशुल्क पानी र बिजुली पाउनु भएन। तपाईको भोट खेर गइरहेको छ। यो पटकको भोट खेर नफाल्नुहोस्, सदुपयोग गर्नुहोस्। यो पटकको भोट मात्रै तपाईको साँच्चै खेर नजानेवाला छ। यो पटकको भोट मात्रै तपाईको साँच्चै सदुपयोग हुनेवाला छ। यसको ग्यारेन्टी कसरी हुन्छ? उन्नत लोकतन्त्र पार्टीका सबै उम्मेदवारहरू तपाईले देख्नुहुन्छ। हाम्रो प्रेम गोलेज्यूको, हाम्रो नीलबहादुर लामाज्यूको, मेरो अघि नाम लिएका साथीहरूको incnepal.com मा गएर हेर्नुहोस्। हाम्रो 10 वर्ष अगाडिदेखिको सम्पत्ति विवरण सबै त्यो वेबसाइटमा सार्वजनिक छ। हामी पहिला हाम्रो सम्पत्ति विवरण सार्वजनिक गरेर आएका छौं। अब गर्छौं भनेको होइन। तपाईले त्यसको अपडेट मात्र हेर्नु भयो भने पनि कम्तीमा 5 वर्ष अगाडिदेखिको अपडेट छ। हाम्रो केन्द्रीय समितिमा हुने साथीहरूको कम्तीमा 2 वर्षदेखिको छ। अरू जिल्ला समितिका साथीहरूको मलाई लाग्छ हाम्रो निल सरको पनि, हाम्रो प्रेमजीको पनि 2 वर्ष अगाडिदेखिको सम्पत्ति विवरण त्यसमा देख्न सक्नुहुन्छ। हामी यो ग्यारेन्टी गरेर आएका छौं। हरेक वर्ष यसलाई अपडेट गर्छौं। हाम्रो टेलिफोन विवरणहरू पनि संगठनभित्र सार्वजनिक हुन्छ। को कुन तस्करसँग कुरा गरिरहेको छ हाम्रो संगठनले कारबाही गर्छ। हाम्रो त्यस्ता जनप्रतिनिधिहरूलाई, कुनै पनि कमिटीका जुनसुकै तहका पनि नेतृत्वहरूलाई। यसैले अब भोट खेर फाल्नेतर्फ नजाऊ। भोट खेर जानु तपाईले राइट टु रिजेक्ट र राइट टु रिकल बिनाको भोट हाल्नु भनेको आफ्नो पाकेटमार आफै छान्ने व्यवस्था हो। अहिलेसम्मको निर्वाचन हामीले हाम्रो पाकेटमारहरू हामी आफैले छान्दै गयौं। तपाई हामी नागरिकको पाकेट मारिएको छ सार्वजनिक रूपमा। र यो उम्मेदवारलाई एकचोटि जिताएर पठाएपछि सधैँभरि मैमत्त हुने पद जुन छ यसलाई नियन्त्रण गर्न जरुरी छ, अंकुश लगाउन जरुरी छ। जनताको डर उनीहरूको मनमा राख्न जरुरी छ। यो डर हामीसँग राइट टु रिकल भयो भने मात्रै, उनीहरूलाई फिर्ता बनाउन पाउने अधिकार भयो भने मात्रै हुनेछ। तर अहिले स्थानीय तहको निर्वाचनको विशेष सन्दर्भमा हामीले कुरा गरिरहेको भएको हुनाले हामी यी सबै नागरिकहरूको मुख्य अधिकार, नागरिकहरू जनप्रतिनिधिको सन्तान सरह हो। जनप्रतिनिधि भनेको सरकार भनेको स्थानीय सरकार भनेको पनि अभिभावक हो। अभिभावकले आफ्ना छोराछोरीलाई पानी खुवाउँदा पैसा लिनु हुँदैन। स्थानीय सरकार अभिभावक हो भने उसले निशुल्क रूपमा यी कामहरू गर्नुपर्छ, गर्न सकिन्छ। अहिलेका लागि, यो पटकका लागि मात्रै नभएर हाम्रा सन्तान दर सन्तानका लागि, भविष्यका लागि समेत साँच्चै जनताप्रति जिम्मेवार हुने तपाई हाम्रो स्थानीय तहको सरकारको निर्माण कसरी गर्न सकिन्छ, यसको बाटो खोल्नका लागि, भविष्यका सन्ततिका लागि पनि अब नयाँ युग सुरु गर्नका लागि हामी यो पटकको निर्वाचनमा विवेक प्रयोग गर्न आग्रह गर्दछौं, आह्वान गर्दछौं। र आज यहाँ उन्नत लोकतन्त्र पार्टीको जिल्ला पार्टी कार्यालय उद्घाटन यो एउटा ऐतिहासिक क्षण हो। मैले सुरुमै जोडेको साँच्चैको जनताको सरकार, घर दैलाको सरकार, साँच्चै नागरिकहरूको हरेक आधारभूत आवश्यकताहरू सरकारले नै उपलब्ध गराउने सरकारको एउटा नयाँ उदाहरण
यो सिन्धुपाल्चोकबाट सुरु हुनेछ। हामी हुन सकोस् भनेर शुभकामना व्यक्त गर्दैनौँ, हामी त्यो गर्छौँ, त्यो हुनेछ। र जति साथीहरू नयाँ युगको नयाँ तारा बन्ने गरिकन ढुङ्गाको काप फोरेर पिपल उम्रिए जस्तो यहाँबाट उम्रिनु भएका उन्नत लोकतन्त्र पार्टीका नेतृत्वदायी व्यक्तित्वहरूलाई म बधाई ज्ञापन गर्छु। र अन्य साथीहरूलाई पनि उन्नत लोकतन्त्र पार्टीमा तपाईँ आउँदा तपाईँ प्रवेश गर्नु पर्दैन, हामी प्रवेश गराउँदैनौँ। प्रवेश भन्ने हुँदैन। तपाईको र मेरो मनमा एउटै कुरा छ, पहिलेदेखि चुनाव जितेका मान्छे किन गाउँ कहिले फर्किँदैनन्, यसलाई फर्काउन सक्ने व्यवस्था चाहिन्छ। त तपाईको पनि मनमा पहिलेदेखि थियो नि, हामी भेटिएका मात्रै हौँ, त्यसैले प्रवेश होइन। हाम्रो पहिलो राष्ट्रिय सम्मेलनसम्म जोडिने सबै साथीहरू संस्थापक सदस्य हुनेछन्। त्यसैले उन्नत लोकतन्त्र पार्टीमा जोडिएर संस्थापक सदस्यको भूमिका निर्वाह गर्न, नयाँ युग सुरु गर्नका लागि अभिप्रेरणा लिनुहुनका लागि चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। धन्यवाद उन्नत लोकतन्त्र पार्टीका केन्द्रीय स्वागत नेपालजीलाई। मजाले आउँछ यस्तो गर्ने सर, अलिकति न थोरै ए तपाईँ आउनु भयो यहाँ, त्यही भएर मैडम बसेर